नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको प्रस्तुति कार्यक्रम मूल बाटोमा स्वागत छ। म कल्पना सानु भट्टराई। दर्शकवृन्द, हामीले यस मूल बाटोमा रहेर मूल बाटोमा देखा परेका हरेक विषयवस्तुलाई हरेक दिन जोड्दै आएका छौं। दर्शकवृन्द, हामीले विशेष गरी सरकारका तीनवटै लक्ष्यलाई मध्यनजर गर्दै अगाडि पनि बढिरहेका छौं। सरकारका तीनवटै लक्ष्य शिक्षा, स्वास्थ्य र आर्थिक क्षेत्रमा हुँदै गरेका गतिविधिलाई पनि यहाँहरूमा जानकारी प्रस्तुत गर्दै आएका छौं। आज हामीले शिवरात्रिको कुरा गर्नेछौं। दर्शकवृन्द, शिवको अत्यन्त प्रिय दिनको रूपमा रहेको शिवरात्रिलाई हामीले शिवरातमा नै किन मनाउँछौं, रातमा जागराम किन बस्दछौं, लगायत शिवरात्रिको महत्व के रहेको छ, अहिले यो बदलिदो परिवेशसँगै शिवरात्रिको महत्व फरक पनि हुँदै आएको पाइन्छ। कतै संस्कृति लोप हुन लागेको त होइन र शिवरात्रिमा गाजा, भाङ, धतुरोको के महत्व रहेको छ लगायतका प्रसंग आज हामीले जोड्नेछौं। हामीसँग कार्यक्रममा उपस्थित हुनुहुन्छ संस्कृतसँग रहेर कुरा गर्नुहुन्छ उहाँले, धार्मिक अभियन्ता पनि हुनुहुन्छ, ज्योतिष पनि हुनुहुन्छ, दीपक सुवेदी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। गुरु, कार्यक्रममा स्वागत छ। धन्यवाद। हजुर, हामीले यो शिवरात्रिको महिमाको बारेमा कुरा गर्छौं। यसको महत्वलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? धेरै नै राम्रो प्रसंग पनि छ, प्रश्न पनि छ। महाशिवरात्रिको पावन महाउत्सव को दिन छ आज। हामीले शिव महिमालाई, शिवको महत्वलाई बुझ्न पर्ने निकै महत्व पनि छ, जरुरी पनि छ। विशेष गरी यो सृष्टिमा तीन प्रकारको कार्यविभाजन छ। जस्तो कि कुनै पनि चिजको, है, चाहे त्यो सृष्टिकै किन नहोस्, चाहे कुनै पनि वस्तुको किन नहोस्, चाहे कुनै पनि प्राणीको किन नहोस्, उत्पत्ति हुन्छ। उत्पत्ति भइसकेपछि त्यसको निश्चित समयको ड्युरेसन हुन्छ, अवधि हुन्छ र त्यसको समापन हुन्छ। यो तीनटा फंक्सन छ, है, 3 फंक्सन भनिएको छ। ब्रह्मा, विष्णु र महेशको यो कार्य अधिकार भित्र पनि पर्छ र त्यस अन्तर्गत शिवको चाहिँ समापन र फेरि चाहिँ रिबर्थ को चाहिँ जिम्मेवारी अथवा कार्य अधिकार रहेको छ। र मान्छेको जीवनमा हामीले राम्रोसँग जन्म जीवनलाई हेरियो भनेदेखि, चिन्तन गरियो भने, आत्मज्ञान गरियो भनेदेखि अथवा अध्यात्म ज्ञान गरियो भनेदेखि, अध्यात्म ज्ञानको खोजी गरियो भनेदेखि, जस्तो जन्म भयो अनि जीवनयापन भयो अनि क्रमशः जब जीवनको अन्तिमतिर गइन्छ, अन्तिमतिर जानु सबैलाई जरुरी नै छ, मृत्यु सबैको लागि अवश्यम्भावी छ। र मृत्यु पछिका स्थितिलाई पनि त्यहाँनिर हामीले चिन्तन गर्न सकेको खण्डमा, हाम्रो चेतना त्यतिसम्म त्यही चैतन्य बनाउन सकेको खण्डमा हामीले फेरि पुनर्जन्मलाई पनि हेर्न सक्छौं। र त्यो स्थितिको भूमिका विशेष गरेर शिवसँग रिलेटेड छ, हैन। यो जन्म त हामीले पाइसकेका छौं। हाम्रो प्रारब्ध अनुसार हामीले यो जन्ममा चाहिँ हासिल गर्ने उपलब्धिहरूको बारेमा चाहिँ त्यो निश्चित भइसकेको स्थिति छ। अब यसपछिको जन्मको कुरा अथवा जन्म नहुने कन्डिसन कहाँनिर हुन्छ भनेदेखि, जब जीवले मुक्ति प्राप्त गर्दछ, मोक्ष प्राप्त गर्दछ, त्यो बेलामा बाहेक अरू बेलामा चाहिँ जन्मको कुरा हुन्छ फेरि पनि। जस्तो कि हामी अहिले यो कक्षामा छौं, यो कक्षाको काम सिद्धिएपछि हामी बाहिर निस्किन्छौं। एक्ज्याक्ट त्यसै गरी नै हामी अहिले यो शरीरमा छौं, यो शरीरको काम सिद्धिएपछि फेरि वासांसी जीर्णानि यथा विहाय भनेर भनेको छ। जसरी हामीले कपडा फाटेपछि अथवा पुरानो भएपछि परिवर्तन गर्छौं, त्यसै गरी देह परिवर्तन गर्छौं। त्यो तत्त्वसँग विशेष गरेर हाम्रो मुख्य बुझ्नुपर्ने शिव तत्त्वको विषय त्यहाँनिर जोडिन्छ।
हजुर, यो अब शिवरात्रिको दिन रहेको छ हैन? हजुर। शिवरात्रि चाहिँ रातिमा मात्र किन यो शिवरात्रि भनिएको यसलाई? राम्रो जिज्ञासा हो यो, सबैको मनमा उठ्न पर्ने जिज्ञासा हो। विशेष गरेर हाम्रो वैदिक सनातन संस्कृतिभित्र संस्कारभित्र चारवटा विशेष रात्रिको वर्णन पाइन्छ। त्यो मध्ये एउटा शिवरात्रि हो। जस्तो कि चारवटा मध्येमा एउटा मोहरात्रि भनिएको छ, जन्माष्टमी, भाद्र कृष्ण अष्टमीको दिन। त्यसपछि गएर आश्विन शुक्ल अष्टमीको दिन, त्यसलाई चाहिँ कालरात्रि पनि भनेर भनिन्छ, महाअष्टमी पनि भनेर भनिन्छ। त्यसपछि गएर तेस्रो सुखरात्रि, कार्तिक कृष्ण अमावास्या, लक्ष्मी पूजाको दिन, त्यसलाई चाहिँ सुखरात्रि भनेर भनिएको छ। र फाल्गुन कृष्ण चतुर्दशी आजको दिनलाई चाहिँ महाशिवरात्रि भनेर भनिएको छ। यद्यपि रात्रि सबै रात्रि हुन् है, तर आजको रात्रिलाई महाशिवरात्रि भनेर भनिएको छ। अझ के भनिन्छ भनेदेखि शिवको रात्रि सबै शिवरात्रि हुन् है, सबै दिनका रात्रिहरू शिवको रात्रि हो है। यो होइन कि चाहिँ फेरि अन्य दिनको शिवको महत्त्व छैन भन्ने होइन, तर आजको दिन विशेष त्यो चार रात्रि मध्येको चाहिँ एउटा रात्रि हो, जुन रात्रिमा चाहिँ शिवको चाहिँ बढी चाहिँ उपासना गरिन्छ, आराधना गरिन्छ, ध्यान गरिन्छ, तप गरिन्छ, शिव चैतन्यलाई जागृत गरिन्छ। त्यस हुनाले चाहिँ चारै प्रहर, रात्रिको चारै प्रहर शिवको विशेष पूजा हुन्छ। त्यो कारणले गर्दाखेरि यो दिनलाई अझ विशेष रूपमा लिइएको हो। न कि चाहिँ अरू रात्रिहरू पनि चाहिँ शिवका रात्रि चाहिँ हुन्। अब यो रात्रिसँग हामी त्यहाँनिर पनि अलिकति कोतालिने कुराहरू छन्, मतलब अलि चिन्तन गर्नुपर्ने कुराहरू छन् है। रात्रिलाई हामीले चाहिँ के अरे अलिकति दुःखसँग रिलेटेडमा पनि मान्छौँ हैन, अथवा अलिकति नेगेटिभ सेन्सले पनि हेर्छौँ। रात्रि भनेको कालो अथवा अँध्यारो भन्नेले लिन्छौँ, तर त्यो रात्रिभित्र पनि अझ हामीले अन्तचक्षु उद्धित गराउने हो भने, उगार्ने हो भनेदेखि चाहिँ त्यो रात्रिमा विशेष गरेर अध्यात्म खोजकहरूको लागि, चिन्तकहरूको लागि, मुमुक्षुहरूको लागि, ध्यान साधना गर्नेहरूको लागि यो रात्रि अझै विशेष छ। हजुर है, चाहिँ के अरे जस्तो रात्रिकालीन चाहिँ साधनाका कुराहरू छन्, त्यो रात्रिमा पनि चाहिँ झन् चेतन चाहिँ शक्तिलाई चाहिँ अथवा प्रकाश स्वरूप त्यो चैतन्य शक्तिलाई उजागर गर्न सकिने चाहिँ विधि विधानहरू छन् त्यसमा हैन। त्यस हुनाले अझ त्यो रात्रिसँग झन् चाहिँ विशेष महत्त्व जोडिएको छ क्या। यो शिवरात्रिको त झन् ठुलो विशेष महत्त्व छ। मात्रै त्यो मात्रै नभएर हरेक रात्रिलाई यदि साधना गर्ने साधकको हकमा त्यो रात्रि विशेष हो। हजुर, अब जस्तो हामीले शिवरात्रिकै कुरा गर्दाखेरि चाहिँ शिवरात्रिको पूजा चाहिँ रातिमा नै गरिन्छ नि त हैन? हजुर हो। अनि यसको कारण चाहिँ के होला? मैले अहिले भन्न खोजेको त्यही, जोड्नै खोजेको कुरा त्यही हो कि जस्तो कि हामीलाई के लाग्छ भनेदेखि यो लौकिक संसारमा है के बुझिन्छ भनेदेखि दिनलाई उज्यालो सुखकर मानिने, रात्रिलाई अँध्यारो अनि त्यसपछि दुःखकर मानिने अथवा त्यसलाई अलिक पीडादायक मानिने हैन। कहीँ सिम्बोलिक रूपमा बोल्न पर्यो भने नि काला रात्रि चाहिँ अथवा चाहिँ अँध्यारो चाहिँ हैन, कुनै भनौँ न नेगेटिभ उसलाई चाहिँ दर्शाउन पर्यो भने पनि त्यसरी भनिने चाहिँ हाम्रो लौकिक चाहिँ चलन चाहिँ त्यो छ। तर पनि मैले भन्न खोजेको के भनेदेखि यो जुन धर्म अध्यात्मका साधकहरूको हकमा हैन, निष्पट्ट चाहिँ अन्धकारमा पनि साधकले चाहिँ झन् आत्मबोध गर्न सक्छ, तत्त्वबोध गर्न सक्छ, झन् अन्त चाहिँ को उज्यालो प्राप्त गर्न सक्छ चाहिँ भन्ने कुराहरू छन् कि हैन। या निशा सर्वभूतानां तस्याम जागृति संयमी भनेर गीताले भनेको छ। जब अँध्यारो हुन्छ, सबै चाहिँ भनौँ न लौकिक मान्छेहरू सुत्छन्, त्यति बेला चाहिँ साधक चाहिँ जागृत हुन्छ हैन। त्यति बेला त्यो व्यक्ति साधकले तप गर्छ, ध्यान गर्छ र ओरिजिनल
चाहिँ उज्यालोपन प्राप्त गर्दछ भनेर भनिएको छ। त्यस्तै चाहिँ अब त्यो रात्रिहरूमध्ये पनि शिवरात्रि झन् विशेष रात्रि हो र चाहिँ अझ भनौँ न यो दिन गरिएको तप है अरू दिन गरिएको भन्दा बढी पावरफुल हुन्छ, बढी शक्तिशाली हुन्छ। यो दिन चाहिँ हामीले प्राप्त गर्ने ईश्वरीय दैवीय शक्ति चाहिँ अझ विशेष हुन्छ। त्यो कारणले गर्दाखेरि यो रात्रिको बढी महत्त्व रहेको र रात्रिमा गरिने गरेको। हजुर, अब शिवरात्रिमा चाहिँ विशेष गरी आजको दिनमा भाङ धतुरो शिवजीको प्रसाद भनेर पनि यो ग्रहण गरिन्छ हैन। अनि हामीले यो अलिकति फरक पनि रहेको छ र रिलेटेड पनि छ हैन यहाँले भने जस्तै। अनि यसलाई चाहिँ अलिकति विकृतितिर पनि गएको देखिन्छ युवा पुस्तामा छैन। अनि यहाँले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? यसमा चाहिँ हामीले एउटा कसरी बुझौँ भनेदेखि यता कता बाहेक है एकदमै कम मात्रामा बाहेक त्यो पनि यो पछिका टीकाकारहरूले उल्लेख गरेका कुराहरूमा बाहेक धेरै ठाउँमा शिव र गाँजा भाङ धतुरोको प्रसङ्ग पाइँदैन, कुनै एकदमै बिरलै मात्रै पाइन्छ। अब यो शिवसँग जोडेर गाँजा भाङ कुलत अथवा यो भनौँ न दुर्व्यसनीसँग जोडेर हेर्नु चाहिँ राम्रो कुरा होइन है, यो नमिल्ने कुरा हो। तर फेरि पनि एउटा कुरा के छ भनेदेखि अमूलम औषधि नास्ति भनेर छ, के अरे चाहिँ नास्ति मूलम औषधि भनेर भनेको छ। कुनै पनि जडीबुटीहरू चाहिँ औषधीय गुण नभएका छैनन्। सबै हरेक जडीबुटीमा यो पृथ्वीमा जति पनि बोट बिरुवाहरू वनस्पतिहरू उम्रिन्छन् ती सबैको एउटा न एउटा काम छ, एउटा न एउटा गुण छ, एउटा न एउटा औषधीय गुण रहेको छ है। त्यो हकमा चाहिँ गाँजा भाङ धतुरो यी चिजहरू चाहिँ राम्रो चिज हो। यसको हामीले राम्रोसँग प्रयोग गर्न सकेको खण्डमा, युटिलाइज गर्न सकेको खण्डमा। तर के छ भन्नु होला भनेदेखि चाहिँ यसलाई चाहिँ एउटा दुर्व्यसनीको साधन बनाएर अनि त्यसपछि चाहिँ दुर्व्यसनी गर्नु चाहिँ राम्रो होइन। अनि गर्ने चाहिँ मान्छेले दुर्व्यसनी गर्ने अनि फेरि त्यसको चाहिँ दोष चाहिँ शिवजीलाई दिने गर्नु चाहिँ हुँदैन है। शिव र गाँजा भाङ धतुरोसँग जोडेर गरिने प्रसङ्ग चाहिँ एकदमै यो अतिरञ्जित हो र यो चाहिँ राम्रो काम चाहिँ होइन। हजुर, अब चाहिँ संस्कृतिलाई संरक्षण चाहिँ कसरी गर्न सकिन्छ त? यो चाहिँ गम्भीर कुरा हो। अहिलेको सन्दर्भमा नेपालमा चाहिँ धर्म संस्कृतिका कुराहरू अलि ओझेलमा पर्दै गएको छ। यो विशेष गरेर राज्यको नीतिबाट है, तर नागरिकको तर्फबाट त चाहिँ यो बढ्दै गएको पनि महसुस भएको छ है। अझै खोजी भइरहेको छ, अध्ययन भइरहेको छ त्यो हकमा। अनि त्यसपछि एक्टिभिटिजहरू पनि बढेर गएका छन्, धार्मिक कार्यहरू पनि बढेर गएका छन्। त्यो हकमा चाहिँ त राम्रो हो। तर राज्यको नीतिबाट है चाहिँ यो धर्म संस्कृति संस्कारका कुराहरू चाहिँ अलि ओझेलमा पर्न थालेको महसुस भएको छ। विशेष गरेर यो पछिल्लो राजनीतिक परिवर्तनसँगै धर्मनिरपेक्ष भएसँगै यहाँको हाम्रो मौलिक धर्म संस्कृतिलाई चाहिँ कम प्रायोरिटी दिने र चाहिँ विभिन्न खालको लोभ लालचा आशा अथवा भनौँ चाहिँ त्यसमा कसैको त्यो आसक्ति प्रलोभनमा चाहिँ फसेर देशका चाहिँ सत्ताका वरिपरि रहेका सदनका वरिपरि रहेका पुगेका पार्टीका नेताहरूले त्यो कुरालाई अलिकति व्यवस्था गरेको, बरु चाहिँ आयातित धर्म संस्कृतिलाई अलिकति महत्त्व दिन थालेको जस्तो चाहिँ देखिएको कुरा चाहिँ अलि दुःखद छ, विडम्बनापूर्ण चाहिँ पूर्ण छ, खेदपूर्ण छ। नभएदेखि नागरिकको तर्फबाट चाहिँ धेरै कुराहरू अलिकति खोजी हुन थालेको पनि महसुस चाहिँ भएको छ र खोजी हुन पनि पर्छ। हाम्रा संस्कृतिहरू, हाम्रा धार्मिक चाहिँ यो रीतिरिवाजहरू वैज्ञानिक छन्। त्यो मात्रै कुनै पनि
विषयलाई एउटा संस्कृतिको नाममा अहिले यहाँले भने जस्तै शिवरात्रिको जुन संस्कृति छ त्यो संस्कृतिसँग चाहिँ गाँजा र भाङको अथवा धतुरोको विकृति फस्टाए जस्तै हुनसक्छ संस्कृतिको नाममा अन्यत्र पनि अन्य संस्कृतिहरूमा पनि विभिन्न खालका विकृतिहरू मौलाएका हुन सक्छन्। ती विकृतिहरूलाई हामीले जानेर बुझेर अथवा त्यो संस्कृतिको वैज्ञानिकता बुझेर वैज्ञानिकताको चाहिँ पालना गर्ने, संरक्षण गर्ने, संस्कृतिको संरक्षण गर्ने, अझै सकिन्छ भने त्यसलाई परिष्कृत गर्ने, चाहिँ सुसंस्कृत गर्ने हो। तर विकृति चाहिँ मौलाउन दिने होइन। अहिलेको नयाँ पिँढीको काँधमा त्यसको जिम्मेवारी चाहिँ आइरहेको छ। एउटा चाहिँ विश्वव्यापी रूपमै एउटा के मान्यता जन्मिएको छ भनेदेखि विश्वका चाहिँ विभिन्न खालका वैज्ञानिकहरूले पनि चाहिँ ह्युमन साइन्टिस्टहरूले पनि के भनेका छन् भनेदेखि वैदिक सनातन संस्कृति जस्तो चाहिँ वैज्ञानिक र प्रमाणित चाहिँ संस्कृति अरू छैन भन्ने कुराहरू पनि भएका छन्। त्यो निष्कर्षहरू आएका छन्। इभन नासाले पनि यसको बारेमा निकै खोजीहरू गरेको छ। यो कुरालाई बुझेर हिजो पनि हाम्रो देश गुरु राष्ट्र थियो, विश्वको गुरु राष्ट्र थियो। अब पनि हामीले त्यो गुरु राष्ट्रको इज्जत प्रतिष्ठालाई कायम राख्न पहल गर्नुपर्छ। हजुर गुरु, अब जस्तो आज शिवरात्रि परेको छ हैन, अब शिवको महिमा पूजा आराधना गर्दा चाहिँ अब के वस्तुहरू छुटाउनु हुँदैन, के वस्तुले चाहिँ पूजा गर्नुपर्छ त? एकदमै राम्रो जिज्ञासा गर्नुभयो। हुनलाई कस्तो भने सबैभन्दा प्रमुख साधन भनेको आस्था हो। पहिलो कुरो शिव तत्त्वलाई जान्नु पर्यो। हजुर, मैले अगाडि पनि भने हैन, तीनटा फङ्सन छन्, सत रज तम है। यो जब त्रैगुण्यो विषयो वेदा भनेछ, जब हामी त्रिगुणमा रहन्छौँ, त्रिगुणमा नरहँदाको अवस्थामा सिधै परब्रह्म परमात्मामा केन्द्रित भए हुन्छ। त्यहाँनिर चाहिँ हामी ब्रह्मा विष्णु शिव भन्न नै जरुरी छैन है। ब्रह्मा विष्णु महेश पनि परब्रह्म परमात्माका चाहिँ तीनटा फङ्सन हुन् के। जस्तै यहाँ चाहिँ घरमा छोरी हुनुहुन्छ अथवा माइतमा छोरी हुनुहुन्छ, घरमा चाहिँ बुहारी हुनुहुन्छ, अफिसमा आउँदाखेरि कर्मचारी हुनुहुन्छ भने जस्तै एउटै परब्रह्म परमात्माका जुन चाहिँ शक्ति हो, जुन परब्रह्म परमात्माको शक्ति हो, त्यही परब्रह्म परमात्माको शक्तिका कार्यभेदले तीनटा नाम हुन्। यो एकदमै बुझ्नुपर्ने जरुरी छ। हामीले भेदमा जान हुँदैन है। यो अलिकति एउटा आरोप पनि आउँछ चाहिँ हिन्दू जगतलाई, हिन्दू जगत हिन्दूहरूका त कति कति भगवानहरू, कति कति देवताहरू 33 कोटी रे, या त्यो होइन। मात्रै कार्य भेदका चाहिँ धेरै नाम हुन् के, रूप हुन्, तर हकीकतमा एउटै नै हो, एउटै परब्रह्म परमात्मा हो हैन। तर त्यो परब्रह्म परमात्मामा नपुगुन्जेल अथवा हामी लौकिक संसारमा रहन्जेल हैन, अथवा हामीले चाहिँ अखण्ड शब्द खण्डमय संसार भनेर भनिन्छ, यो खण्डमयमा रहेर हेर्दाखेरि चाहिँ जसरी हाम्रो पनि जीवन छ, जन्म छ, जीवन छ, त्यसपछि मृत्यु छ भने जस्तै शिवको तत्त्वलाई पनि हामीले त्यसरी डिभाइजेसन गरेर हेर्ने हो। अनि त्यो त्यति बेला बुझ्ने क्रममा जब हामीले शिव तत्त्वको बोध गर्न खोज्छौँ, शिवप्रति समर्पित हुन खोज्छौँ हैन, शिवजीको चाहिँ कार्याधिकार यो रहेछ भनेर त्यो कार्याधिकारभित्र आफूलाई चाहिँ एउटा स्वाभिमान स्थापित गर्न खोज्छौँ, त्यति बेला शिवजीको आराधना गर्ने हो, प्रार्थना गर्ने हो, शिव शक्तिलाई जागृत गर्ने हो हैन, शिव तत्त्वको चाहिँ बोध गर्ने हो। र यो गर्दाखेरि सबैभन्दा मुख्य कुरा के हो भने पहिलो त केही ज्ञान गर्न सक्नु पर्यो, कोसिस गर्नु पर्यो है। मैले शिवको बारेमा बुझ्न पाऊँ भन्ने एउटा अपेक्षा राख्नु पर्यो के। त्यो इच्छा हुनु नै एउटा पुण्यको फल हो है। पहिला त्यो इच्छा हुनु पर्यो। त्यो इच्छा भइसकेपछि अनि त्यसपछि जब हामीले शिवजीको आराधना गर्न खोज्छौँ, शिवजीको आराधना गर्ने क्रममा अब देशकाल परिस्थिति अनुसार जो कहाँ छौँ त्यहाँ अनुसार त्यो अनुसार हुन्छ हैन। अनि त्यसपछि पहिलो नम्बरमा आस्था चाहियो, समर्पण गर्ने आस्था हो। भगवान भावनाको भोको हुन्छ। पहिला चाहिँ तपाईँले शुद्ध भावना अर्पण गर्न सक्नुहुन्छ कि सक्नुहुन्न हैन। पण्डितले चाहिँ यो चढा भन्यो, त्यो चढाएर हेराउन त के हुन्छ भन्ने भावले गरियो भनेदेखि हुँदैन। पहिला तपाईँ कति सिलिन्डर हुन सक्नुहुन्छ, कति समर्पित हुन सक्नुहुन्छ
हैन। तपाईको समर्पण अनुसार तपाईले फल पाउने हो है। चाहे शिवजीको व्रतको कुरा होस् अथवा शिवजीको भक्तिका कुरा होस्, चाहे विष्णुजीको भक्तिको कुराहरू, चाहे दुर्गा गणेश आदि इत्यादि जो कुनै पनि चाहिँ देवी देवता भगवानहरूको चाहिँ श्रद्धाको कुरा होस्, तपाईले जति श्रद्धा लगानी गर्नुहुन्छ त्यहाँ त्यो श्रद्धा अनुसार तपाईले बेनिफिट पाउने हो। हजुर, तर पनि भगवानलाई अब पूजा गर्दाखेरि चाहिँ बेलपत्र उपलब्ध भएसम्म हजुर हजुर है अर्घ्य स्थापना गर्नुस्, अर्घ्य बनाउनुस् है। त्यसमा सामान्य कुरा छ, दही सबैको घरमा हुन्छ हैन। अथवा अहिले एउटा भेगनिजमको पनि चाहिँ कन्सेप्ट आएको छ, भेगन दहीको पनि व्यवस्था गर्न सकिन्छ। अनि त्यसमा दही बनाउनु धेरै गाह्रो छैन, सामान्य अक्षता, यसो जौतिल हैन, कुश, दुबो, अनि त्यसपछि अब चाहिँ अबिर तिलकहरू भइहाल्यो। पञ्चामृत बनाउनुस् हैन। अब चाहिँ सुरुमा अर्घ्य चढाउँदाखेरि चाहिँ सूर्यलाई चढाउनुपर्छ। सूर्यलाई अर्घ्य चढाइसकेपछि अनि चाहिँ भगवानहरूलाई चढाउनुस्, पञ्चामृत चढाउनुस्। अनि त्यसपछि अब बेलपत्रको कुरा छ, बेलपत्र चढाउनुस्। कर्मकाण्डीय विधि विधानमा के अरे धतुरुको पनि व्यवस्था छ, धतुरु पनि तपाईँलाई एभाइलेबल हुन्छ भने त्यो पनि चढाउनुस् हैन। बेलपत्र पनि एभाइलेबल भएसम्म तपाईँले चढाउनुहोस् हैन। तपाईँ अब नेपालमै बस्नु भएको छ, यहाँ एभाइलेबल हुन्छ, तर तपाईँ अल्छी गरेर चाहिँ लिन जानु भएन भने तपाईँलाई दोष लाग्ने हो। तर तपाईँ विदेशमा हुनुहुन्छ, अब विदेशको हकमा चाहिँ त्यहाँ बेलपत्र एभाइलेबल छैन भनेदेखि बेलपत्र पाइन भनेर दुःख मान्नु पर्दैन है। तपाईँले मनको बेलपत्र पनि चढाउन पाउनुहुन्छ क्या, श्रद्धाको भावनाको बेलपत्र पनि चढाउन पाउनुहुन्छ। ती कुराहरू छन्। अब अन्य फलका कुराहरू हुन्छन्। अब कति ठाउँमा चाहिँ पायसकै चाहिँ चढाउने कुराहरू छन्, चाहिँ लगायत पिताम्बर आदि इत्यादिका कुराहरू, वस्त्र आभूषणका कुराहरू पनि छन्, रुद्राक्षका कुराहरू पनि छन् हैन, भस्मका कुराहरू छन् हैन। अब अहिले त यति बेला चाहिँ जस्तो भनौँ न धेरै जसो विदेशमा पनि एभाइलेबल छ, तर नेपालको हकमा त अब सामान्यतः न्यूनतम सामग्रीहरू त पूजा पसलमा गएपछि प्राप्त गर्न सकिन्छ। हजुर, अब यसमा चाहिँ अब शिवको विवाह पनि जोडिएको छ हैन, यो व्रतसँग पनि लिन्छ नि। अब जस्तो युवतीहरूले व्रत बस्ने हैन, अनि विवाहित महिलाले व्रत बस्ने पनि यो प्रसङ्ग छ नि, यो शिवरात्रिमा विशेष गरी यो पनि खुलाइदिनुहोस्। एकदमै राम्रो। मेरो पेसा पनि ज्योतिष पेसा हैन, त्यस हुनाले मैले यो शिवसँग वैवाहिक जीवनको ठुलो महत्त्व छ है। अविवाहितहरू विवाहित हुनको लागि गरिने व्रत पनि छ, त्यहाँनिर जोडिएको छ है। अनि त्यसपछि विवाहितहरूले चाहिँ आफ्नो चाहिँ वैवाहिक जीवन चाहिँ समुन्नत बनाउन गरिने खालको पनि छ, त्यो कामना विशेष हो है। अब आफ्नो कुन कामनाको लागि गरिन्छ भन्ने कुरा पनि हो। अझ त्यति मात्रै होइन, जस्तो ज्योतिष विज्ञानमा चाहिँ के छ भन्नु होला भनेदेखि सामान्यतया ग्रह सुस्ती शान्ति आदि इत्यादिका व्यवस्थाहरू छन्। चाहे रोग लागेर होस्, चाहे विवाह नभएर होस्, चाहे वैवाहिक जीवनमा दुःख कष्ट अथवा अमेल भएर होस् हैन, लगायत अथवा व्यापार बिजनेस पेसा आदि इत्यादि हैन, चाहिँ अध्ययनका कुराहरू किन नहुन्, यी सबै कुराहरूको बिचमा कुनै समस्या देखियो भनेदेखि सम्बन्धित त्यो समस्या सिर्जना गर्ने ग्रहको साथमा रुद्राभिषेक गर्नु, रुद्री गर्नु भनेर भनिन्छ हैन। त्यो पनि एउटा विशेष उ छ। अझै त्यसभित्र पनि गएर भएन, अझै कस्तो छ भनेदेखि हाम्रो वैदिक चाहिँ संस्कृतिमा के हो भनेदेखि चाहिँ भनौँ न राज्यमै ठुलो सङ्कट पर्यो, कहिले वर्षा भएन, कहिले बाढी वर्षा भयो, अथवा चाहिँ विभिन्न खालकी वृष्टि अनावृष्टि आदि इत्यादिहरू, दुःख कष्टहरू, रोगको महामारीहरू हैन, जस्तो कोरोना जस्ता सङ्क्रमणहरू पहिला पनि हुने गर्थे। जनपद ध्वंसक रोगहरू आउँछ चाहिँ हुने भनेर चाहिँ आयुर्वेदमा उल्लेख भएको पाइन्छ। त्यो कोरोना भन्ने मात्रै अहिले पछि यो समयमा मात्रै आएको होइन कि, कोरोना जस्ता रोगहरू पहिला पनि हुने गर्थे। त्यस्ता विपत्तिहरू आइपर्दाखेरि त्यस साथसाथमा दैविक विपत्तिहरूका कुरा छन्। त्यस्ता पर्दाखेरि चाहिँ चाहे त्यो व्यक्तिगत जीवनको हकमा होस्, चाहे सामाजिक जीवन अथवा राष्ट्रिय जीवनको हकमा होस्, यस्ता चाहिँ को समाधानको लागि चाहिँ रुद्राभिषेक गर्ने, रुद्र याग गर्ने हैन, अति रुद्री गर्ने भनेर भनिएको छ। र यो संसारमा दुःख निवृत्तिको सबैभन्दा पावरफुल चाहिँ विधि भनेको चाहिँ भगवान शिवको रुद्रको चाहिँ
भक्ति स्तुति आराधना उपासना हो भनेर भनिएको छ। र यो विवाहसँग सम्बन्धित कुरामा अहिलेको चाहिँ यति बेलाको चाहिँ भनौँ न अहिले यो परिवर्तित समयमा सबैभन्दा समस्या बढी आइरहेको विवाहसँग सम्बन्धित आइरहेको छ। हामी ज्योतिषीहरूकोमा पनि चाहिँ यी समस्या लिएर आउने मान्छेहरू धेरै छन् र त्यसको लागि तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, जुन स्थितिमा हुनुहुन्छ, जुन हैसियतमा हुनुहुन्छ, त्यो हैसियतबाट त्यो स्थितिबाट तपाईँले गर्न सक्ने सम्मको है जति गर्न सक्नुहुन्छ त्यति भनेको है फेरि गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ यति त गरी हेरौँ न एउटा पण्डितले भन्यो भन्ने पाराले गर्नुभयो भने हुँदैन। तपाईँले गर्न सक्ने सम्मको है त्योसँग कन्जुसियाइ नगरिकन शिवको आराधना गर्नुभयो, भक्ति गर्नुभयो, उपासना गर्नुभयो भनेदेखि चाहिँ यो एक प्रकारको रामबाण औषधि हो। हजुर, अब जस्तो यहाँले भन्नुभयो नि राष्ट्रको नाममा पनि हामीले गर्न सक्छौँ होइन, यो निराहार व्रत गर्न सक्छौँ, यज्ञ गर्न सक्छौँ भन्नुभएको छ। राष्ट्रको नाममा गर्नको लागि चाहिँ अब हामी त यहाँ धेरै हुन्छौँ नि त होइन, सबैले अब आफ्नो व्यक्तिगत रूपमा आफूले गरिएला, एकजनाले गरिन्छ होइन, तर राष्ट्रको नाममा गर्न चाहिँ कसरी यो व्रत बस्न सकिन्छ, कसरी पूजाआजा गर्न सकिन्छ? यो बडो मिठो प्रश्न सोध्नुभयो है। अब जस्तो शास्त्रमा त अब के बताइएको छ भने जस्तो राजाले गर्ने, राजाहरूले यज्ञ गर्थे है, पौराणिक कथाहरूमा पनि हेरियो भने ती देखिन्छन् होइन। त्यति मात्रै होइन, राजाहरू चाहिँ ब्रह्मज्ञानी हुन्थे। राजा जनकको उदाहरण आउँछ यहाँ, विदेही थिए होइन, ती कुराहरू आउँछन्। अब भनौँ न राज्याधिकारी भनौँ, राज्यको प्रमुखले गर्ने कुराहरू यो होइन। यसो सामान्यतया पशुपतिको दर्शन गर्न गएको त देखिन्छ कहिलेकाहीँ होइन, तर विश्वदेव पशुपतिनाथ नेपालमा हुनुहुन्छ। तर त्यो कस्तो भनेदेखि एउटा भनाइ चाहिँ नजिकको तीर्थ हेला भनेर भनिएको छ कि त्यो चाहिँ भइरहेको छ नेपालमा चाहिँ, र त्यो कारणले गर्दाखेरि पनि नेपालमा धेरै विपत्तिहरू आइरहेका छन्। र यहाँले भन्न सोध्न खोजेको राष्ट्रको जस्तो व्यक्तिको रूपमा त व्यक्तिले गर्छ होइन, अब राष्ट्रको रूपमा कसले गर्ने भन्दाखेरि त्यहाँ राज्यको प्रमुखले गर्ने हो है। अब यहाँनिर अब कार्यकारी प्रमुख र अनि चाहिँ एउटा सेरिमोनियल प्रमुख भनेर भनिएको छ, उहाँहरू दुईटैले गर्नुपर्छ। त्यसो गरेमा राष्ट्रमा भएका सङ्कट हुन्छ। हजुर हुन्छ, त्यो मैले अगाडि नै भने नि समर्पणमा डिपेन्ड गर्छ यो कुरा है, आस्थामा डिपेन्ड गर्छ होइन। मात्रै गरी देखाउन, मिडियालाई देखाउन अथवा एउटा न्युजको लागि गरेर हुँदैन के। उहाँले आफूले चाहिँ मेरो राज्यको होइन, मेरो राज्यमा होइन, मेरो राज्यका नागरिकहरूलाई सबैलाई सुख सुविधा होस् भन्ने भावनाले ओतप्रोत भएर हटली गर्न पर्यो के। हजुर, त्यो खालको अनुभूति उहाँलाई आउनु पर्यो, त्यो खालको समर्पण भाव उहाँमा आउनु पर्यो, त्यसरी गरियो भने हुन्छ। हजुर, अब शिवरात्रिकै कुरा गर्नुपर्दा अब हामीले व्रत पनि बसिन्छ, यहाँले हामीलाई धेरै कुराको जानकारी पनि दिनुभयो होइन यसबारेमा। अब अरू अन्य कुराहरू चाहिँ के जोडिन्छन् यो शिवरात्रिमा चाहिँ हामीले भन्न छुटाएका कुराहरू? अब जोडिन त धेरै कुराहरू जोडिन्छन् होइन। मैले अगाडि पनि भने शिव तत्त्वको चाहिँ हामी चिन्तन गरौँ भन्न खोजेँ। अब छोटो समयमा मैले कति बुझाउन सकेँ अहिले, 3टा फङ्सनको कुरा ल्याएँ मैले चाहिँ। अब त्यसभित्र चाहिँ अब सँगै जोडिने चाहिँ त्रिमूर्ति र त्रिशक्तिको कुरा पनि जोडिएर आउँछ होइन। हामीले कस्तो भनेदेखि जहाँ हामीले नारायणको भक्ति गर्छौँ त्यहाँ लक्ष्मी अटोमेटिक जोडिएर आउनुहुन्छ, हामीले छुटाएर गर्न मिल्दैन है, लक्ष्मी नारायणको स्तुति गर्नुपर्ने हुन्छ। अनि त्यसपछि गएर जहाँनिर हामीले चाहिँ भगवान् शिवको आराधना गर्छौँ त्यहाँ माता पार्वतीसँगै जोडिएर आउनुहुन्छ। यो कुरा पनि हामीले माता पार्वतीका धेरै रूपहरूका कुराहरू पनि छन्, त्यसको बारेमा पनि हामीले चिन्तन गर्न जरुरी छ। मुख्यतया शिवरात्रिसँग चाहिँ जोडिएर हामीले गर्ने भनेको अगाडि मैले बताएका चाहिँ 4वटा रात्रि मध्ये जस्तो कृष्ण तत्त्वको चाहिँ प्राप्तिको लागि, कृष्ण तत्त्वलाई बुझ्नको लागि हामीले जसरी जन्माष्टमीमा चाहिँ भगवान् कृष्णको आराधना गर्छौँ, त्यस्तै गरी हामीले चाहिँ दुर्गा शक्तिको होइन, माँ भगवतीको चाहिँ लागि चाहिँ हामीले दसैँको महाअष्टमीमा गर्छौँ
हैन। त्यसै गरी लक्ष्मी प्राप्तिको विषयमा चाहिँ धन ऐश्वर्य चाहिँ श्रीवृद्धिको लागि चाहिँ कार्तिक कृष्ण अमावास्यको उसमा गर्छौँ र यो चाहिँ अझ त्यसमा पनि कस्तो भनेदेखि यो अब यो अलि लामो पनि हुन्छ यी कुराहरू जस्तो शिव भगवानको रूपका कुराहरू, एउटा दिगम्बरको कुराहरू, भोले बाबाको रूपका कुराहरू हैन, एउटा वैराग्य भनेर पनि भनिएको छ हैन। वैराग्य भनेको अहिले फेरि एउटा के अर्थ लाग्छ भनेदेखि चाहिँ भनौँ न घर गृहस्थीमा चाहिँ असफलता भएपछि खिन्न भएर हुने वैरागी भन्ने अर्थ लाग्छ। त्यो वैरागी होइन, त्यो ज्ञानको वैरागी, सांसारिक रागले चाहिँ नछुने स्थितिमा ज्ञानको त्यो चरम स्थितिमा पुगेको व्यक्तिलाई वैरागी भनिन्छ हैन। त्यो खालको चाहिँ वैरागको कुराहरू पनि त्यहाँ छन् हैन। संसारका अधिपति भगवान चाहिँ भोला शङ्कर, तर उहाँ चाहिँ सबै कुरा त्यागेको एउटा चाहिँ भनौँ न शरीरमा पनि एउटा दिगम्बर रूपमा प्रकट हुनुहुन्छ। त्यो प्रकारको वैराग हैन। संसार चाहिँ भएर पनि यो अनित्य हो, जगत अनित्य हो र नित्य भनेको चाहिँ त्यो आत्मस्वरूप, चेतन स्वरूप, प्रकाश स्वरूप तत्त्व मात्रै हो भन्ने बोध गराउने विषय पनि त्यहाँ लुकेको छ। त्यस हुनाले अलिकति यो मुमुक्षुहरूको लागि पनि यो शिवरात्रिको दिन अझ विशेष हुन्छ। हजुर गुरु, हस् गुरु, हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। यहाँ आइदिनु भयो, शिवरात्रिको बारेमा लगायत हाम्रो धर्मको बारेमा पनि धेरै कुराको ज्ञान दिनुभयो। यहाँलाई धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद छ। नाम चाहिँ कामना भन्नु कि हजुर कल्पना ज्ञानुजी, अनि त्यसपछि गएर बागमती टेलिभिजन परिवार सबै टिमलाई पनि मेरो हार्दिक धन्यवाद छ। साथै यो प्रस्तुति, यो संवाद हेर्नुहुने सबै महानुभावहरूलाई पनि हार्दिक धन्यवाद, नमस्कार छ। दर्शकवृन्द, आज हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामीले महाशिवरात्रिको कुरा गरेका छौँ। शिवरात्रिको महत्त्व के रहेको छ, यसमा गाजा भाङ धतुरोको पनि प्रसङ्ग जोडिएको छ, यसलाई पनि गुरुले प्रश्न पारिदिनु भएको छ र हामीले भोलि फेरि नयाँ प्रसङ्ग र नयाँ व्यक्तित्वका साथमा कार्यक्रममा उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।